आदरणीय श्री पछिल्लो समय फेरि रविन्द्र मिश्र विवादमा तानिनु भएको छ। उहाँले धर्मनिरपेक्षता, संघीयता र पूर्ण राजा स्थापना गर्नुपर्छ भनेपछि उहाँ विवादमा पर्नु भएको। यसै विषयमा हामी केही बहस गर्नका लागि हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका केन्द्रीय सदस्य जीवन मंगोल हुनुहुन्छ। स्वीकार दिनुहोला, हार्दिक स्वागत छ। धन्यवाद। जुन साझा पार्टीका अध्यक्ष संयोजक होइन रविन्द्र मिश्रले अब फेरि देशमा राजा चाहिन्छ भन्नुभयो, धर्मनिरपेक्षता खारिज हुने सम्भावना छ, के भन्न चाहनुहुन्छ यो विषय? विडम्बना यो छ कि नेपालमा आफूलाई निकै नै विद्वान ठान्ने, आफूलाई चाहिँ एकदमै फरक धारको र एउटा सशक्त अभियन्ता भनेर ठान्ने र जहिले पनि बौद्धिक एउटा चाहिँ खुरापात गर्ने मानिसहरू प्राय नेपालको बग्रेल्ती नै पाइन्छ। त्यसमध्येमा एउटा खुरापात गर्ने व्यक्ति चाहिँ रविन्द्र मिश्र हो। रविन्द्र मिश्र एउटा बिबिसीका चाहिँ पूर्व पत्रकार र उनले चाहिँ त्योभन्दा अगाडि पनि एउटा चाहिँ भ्रष्टाचारलाई चाहिँ किरा परोस् भन्ने एउटा अभियान चलायो हो। त्यसमा धेरै पैसाहरू चाहिँ उठाएको, हिनामिना गरेको भन्ने त्यतिखेर सुनिएको थियो। भ्रष्टाचार पनि गर्यो भन्ने कुरा, भ्रष्टाचार भयो भन्ने कुरा पनि हो। मैले गरेको भए मेरो मुखमा किरा परोस् भन्ने उनले अभिव्यक्ति दिँदै आएका थिए। पछि उनीहरूले पोलिटिकल पार्टी खडा गरे र पोलिटिकल पार्टी खडा गरेर चाहिँ उनले एउटा पछिल्लो समयमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष जस्ता विषयमाथि चाहिँ जो केपी ओलीले बोल्दै आएको त्यही लाइनमा आए, जो राजावादीहरूले बोलिरहेको त्यही लाइनमा आए। प्रचण्डले समेत केपी ओली भन्दा त राजै ठिक रहेछ नि भन्नु त भएको छ नि। तर प्रचण्डले भनेको भाव र रविन्द्र मिश्रले भनेको भाव फरक हो, यति त बुझ्न सकिन्छ नि। किनभने प्रचण्डले अहिले लोकतन्त्रमा जुन प्रकार राष्ट्रपतिले गर्नुपर्ने काम, प्रधानमन्त्रीले गर्नुपर्ने काम र प्रधानमन्त्रीलाई जे दिइने सम्मान, राष्ट्रपतिलाई दिने सम्मान जुन छ, त्यो केपी ओलीको कारणले गर्दाखेरि त्यो सम्मान खस्कियो। जस्तो राष्ट्रपतिले चाहिँ जुन प्रधानमन्त्री केपी ओलीले गरेका गलत कदमको चाहिँ विषयमा होइन साथ दिएको कारणले गर्दाखेरि राष्ट्रपति जस्तो एउटा एकदमै नितान्त एउटा चाहिँ नेपालीहरूको एउटा भनौँ न आस्थाको एउटा चाहिँ केन्द्र चाहिँ एकदमै यो बदनाम भयो भन्ने हिसाबमा भनेको हुनुपर्छ है, जहाँसम्म मलाई लाग्छ। तर प्रचण्डले प्रस्ताव नै त ल्याएको छैन नि। तर रविन्द्र मिश्रले जुन उनको पार्टी छन् र ऊ पार्टी प्रमुखको हैसियतले उनले त बोलेको छ नि, त महेश बस्नेतले समेत कुरा अगाडि सारेको छ। यो कुरा बोल्नु, यो जुन उनले बोले नि, यो नितान्त संविधानको खिलाफमा त गयो नै होइन, संविधानको खिलाफमा गयो। त्यो कुरा हाम्रो पनि एउटा संविधानप्रतिको चाहिँ एउटा भनौँ न एउटा विमति आफ्नो ठाउँमा छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको केही कुराहरू चाहिँ हामीले स्वीकार गर्ने कुरा, हामीले चाहिँ गर्व गर्ने कुराहरू पनि छन् र कतिपय कुराहरू हामीले आपत्ति जनाउने कुराहरू पनि छन्। तर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जुन एउटा शब्द छ नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ कतिले ज्यान दिए, कति सहिद भएका छन्, कतिको जीवन बर्बाद भएको छ, कति विधवा भएका छन्, कति टुरा टुहुरी भएका छन्, कति चाहिँ अपाङ्ग भएर बसेका छन्, तमाम कुरा छन्। 17,000 नेपालीहरूले चाहिँ जनयुद्ध लडे ल, जनयुद्ध ठिक थियो थिएन भन्ने कुरा त्यो इतिहासले चाहिँ त्यसको मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा छ होइन। तर के हो भन्दाखेरि कम्तीमा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो,
जे भए पनि एउटा व्यवस्था त आएको छ यसलाई परिष्कृत गरेर लानु पर्ने ठाउँमा यसलाई समीक्षा चाहिँ यसलाई कसरी परिष्कृत गर्न गरेर चाहिँ अलै यसलाई अझ सुदृढीकरण गर्न सकिन्छ कसरी चाहिँ विकसित गर्न सकिन्छ र आज संसारभरि चाहिँ लोकतन्त्र जुन अभ्यास भइरहेको छ त्यो अभ्यासभन्दा अझ कसरी परिष्कृत बनाउन सकिन्छ त एक्काइसौँ शताब्दीको लोकतन्त्रलाई कसरी चाहिँ एउटा चिनाउने त भन्ने कुरा चाहिँ गर्नुपर्ने ठाउँमा यसलाई त खारेज गर्नको लागि जनमत सङ्ग्रहमा जाउने जनमत सङ्ग्रह गराउने भनेपछि यिनीहरूको के रहेछ भन्दाखेरि जति नै क्रान्तिका ठुला ठुला हात लगाए तापनि ठुलो ठुलो चाहिँ धक्कुक पिटे पनि छाती पिटे पनि आखिरीमा अन्तिममा गएर त त्यही जङ्गली त्यही चाहिँ पुरातनवादी त्यही चाहिँ ब्राह्मणवादी त्यही नस्लवादी जो त्यही एकात्मकवादी जो वंशवादी बनेर कुरा गर्दो रहेछ खाने दात र देखाउने दात हो यस कारणले गर्दाखेरि जो रविन्द्र मिश्रले चाहिँ प्रस्ताव ल्याए नि यो भनेको त्यो 17,000 त देखिएको मात्र हो यहाँ लाखौँ त्यति जुन एउटा युद्धले क्रान्तिले चाहिँ आन्दोलनले चाहिँ लाखौँले चाहिँ जुन एउटा चाहिँ भुक्तमान भोगेर चाहिँ र त्यतिखेरको राजाको तानाशाह शासन त्यतिखेर सेनाको दबदबा यी सबै छिचोलेर रा, आन्दोलन गरेर ल्याएको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ त्यति सजिलै चाहिँ जनमत सङ्ग्रह गरेर फ्यालिदिउँ भन्न मिल्छ तर यदि सुन्नुहोस् है यदि साँच्चीकै अहिलेको चाहिँ के अरे चाहिँ सच्चाले चाहिँ लोकतन्त्रवादीहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि यदि साँच्चीकै लोकतन्त्रवादी र साँच्चीकै यो चाहिँ यो व्यवस्था चाहिँ होइन यसलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने मान्यता मूल्य र मान्यता बोकेको हो भने त उसले त त्यो प्रस्तावै राख्दैन होइन जो कि उसलाई के छ भन्दाखेरि वंशवादी भनेर मैले भने वंशवादी भनेको के हो भने एउटा वंशको छोरा जस्तो मेरो छोरा म राजा भयो भने मेरो छोरा स्वतः राजा हुने यो भनेको त आजको दुनियाँमा एक्सेप्टेड हुँदैन स्वीकार्य हुँदैन गल्फमा त छ नि त अनि गल्फमा र नेपालमा फरक छ किन गल्फमा किन स्वीकार्य भयो थाइल्यान्डमा पनि छ नि राजा जापानमा सम्राट छ भुटानमा पनि राजा छ तर त्यहाँ किन स्वीकार्य हुँदैछ तपाईँले देख्नु भएको छ नि थाइल्यान्डमा पनि कतिपय अवस्थामा बर्मामै पनि कतिपय अवस्थामा सेनाको शासन छैन होइन तर त्यहाँ लोकतन्त्रको लागि त आवाज उठिरहेको छ चाइनाले हङकङलाई नियन्त्रण गरेको छ तर हङकङमा पनि लोकतन्त्रको आन्दोलन भइरहेको छ बुझ्नुभएको छैन थाइल्यान्डमै पनि चाहिँ लोकतन्त्रवादीहरू पनि छन् तर पनि के छ भन्दाखेरि नेपालको राजा विगतको राजा र थाइल्यान्डको राजा अरब मुलुकको राजाहरूलाई चाहिँ कम्पेरिजन गर्न सकिँदैन तुलना गर्न सकिँदैन फरक छ आकाश र पातको किन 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 फरक भयो किन भन्दाखेरि राजा त एउटै नेपालको राजा शासक त एउटै हो नेपालका राजाहरूको चाहिँ राजाहरू चाहिँ किन भन्दाखेरि यिनीहरू राष्ट्रवादी होइनन् यिनीहरू साम्राज्यवादी हो यिनीहरूले चाहिँ नेपालमा साम्राज्यवाद फैलाएका थिए त्यसो भएकोले यिनीहरू चाहिँ के भन्दाखेरि चाहेको खण्डमा नेपाललाई चाहिँ इन्डियामा गाफ्न तयारी हुन्छ राजा त्रिभुवनको पालामा त नेपाललाई चाहिँ जवाहरलाल नेहरू को भारतका चाहिँ ब्रिटिस इन्डिया पछिको जुन एउटा स्वतन्त्र भइसकेपछि पहिलो स्वतन्त्र भारतको प्रधानमन्त्री चाहिँ जवाहरलाल नेहरूलाई चाहिँ बुझाउन त खोजेको हो नि त ए भनेपछि राजा भयो भने देश नरहने अवस्था छ होइन नरहने भन्दा पनि के हो त भन्दाखेरि यी राजाहरू राष्ट्रवादी थिएन र छैनन् पनि यदि राजाहरू राष्ट्रवादी सबैको न्याय सबैको भलाइ चाहन्थे भने नेपालमा के हुन्थ्यो नेपालमा विकसित भइसक्थ्यो राजाहरूले त चलाएको हो नि त्यो देश खोइ त विकास तर अझै पनि अब सुन्नुहोस् राजाहरूले चलाए अब चाहिँ वास्तवमा भन्यो भने वीरेन्द्रको चाहिँ वंशनाशै भयो आज ज्ञानेन्द्र छन् यदि वीरेन्द्र ल वीरेन्द्रहरू के अरे चाहिँ मरिगयो मरिसकेपछि ज्ञानेन्द्रले चाहिँ सत्ता तानाशाह सञ्चालन गरे वरिपरि आफ्नो सेना राखेर होइन
अनि चाहिँ पुरा चाहिँ सुरक्षा घेरा भित्र बसेर चाहिँ म सबै चाहिँ म यहाँ चाहिँ मेरै सबै हुकुम चल्छ भनेर चाहिँ गर्दाखेरि पनि त भएन नि त होइन यदि त्यसो गर्नुको साटोमा खुरुक्क थपक्क चाहिँ यहाँका चाहिँ यहाँ उठिरहेका माग मुद्दा आवाजहरूलाई सुनिदिएर त्यसलाई कारणमा ल्याएको भए न त माओवादीको कुरा आउँथ्यो न त यहाँ आन्दोलनै हुन्थ्यो हुन्थ्यो हुँदैन थियो नि त त्यसो भएको कारणले गर्दाखेरि राजाहरू नेपालका राजा ती अरबका राजाहरू बिचको अन्तर फरक छ आकाश पातालको भिन्नता छ र उनीहरू साम्राज्यवादी यहाँका चाहिँ राजाहरू साम्राज्यवादी विस्तारवादी होइन किनभने पृथ्वीनारायण शाहले त हाम्रो राज्यहरू सबै खोसेको खोसेको हो नि त त्यसलाई मारेर काटेर अथवा चाहिँ उसलाई चाहिँ हडपेर होइन कसैलाई चाहिँ विदेशी साइनो गासेर कसैलाई चाहिँ तर्साएर कसैलाई चाहिँ कब्जा गरेर कसैको नाकै काटिदिएर कसैको पेट फोडिदिएर कसैलाई चाहिँ नदीमा बगाएर कब्जा गरेको हो नि त नर्स मार मचारा हो नि त तर के देशमा पूर्व राजा जुन जुन ठाउँमा भ्रमण गर्नुहुन्छ उहाँको जय जयकार त ठुलो छ नेतालाई गन्दैनन् जनताले तर राजालाई जय जयकार त्यति धेरै गर्छ कि जयकार त प्यारो रहेछ नि भन्ने जय जयकार केही मानिसहरूले चाहिँ जय जयकार गर्छन् त उनीहरूको अधिकार हुन्छ नि हामीले नगर भन्न मिल्दैन होइन नेता भन्दा चाहिँ राजा प्यारो हो कि भन्ने कुरा नि प्यारो हो यत्रो चाहिँ 3 करोड चाहिँ जनताले जनता मध्येमा 8-10 हजार मानिसहरूले चाहिँ राजा प्यारो बनाइदियो बनाइदिँदा त सबै सबै नेपाली स्वीकारेको हुनसक्छ त देशमा नेता त्यति जनताको प्यारो बन्न सकेन सबै गद्दारी होइन त्यो स्वाभाविक हो त्यो कुरा ठिक हो जनतालाई वास्ता नगर्ने त्यो कुरा ठिक हो भोट माग्नु पर्छ त्यतिखेर गाउँ जाने होइन होइन म स्वीकार्छु किन भन्दाखेरि नेपालमा नेताहरू ठिक नभएकै कारणले गर्दाखेरि यो विभिन्न कुरा उठेको पनि हो तर सिस्टम त खराब होइन नि सिस्टमलाई चलाउन चाहिँ जानेन जुन लोकतन्त्र हो नि लोकतन्त्रमा चाहिँ सबैले चाहिँ आफ्नो किसिमले चाहिँ होइन अधिकारको स्वभाव अधिकार पुरा गर्न पायो तपाईँ र म बिच आज चाहिँ संवाद भइरहेको सौहार्दपूर्ण तरिकाले हिजो त यही कुरा पनि त लुकेर गर्नु पर्थ्यो होइन तर आज हामी खुला रूपमा गर्दैछौँ किनभने लोकतन्त्रले एउटा चाहिँ के छ भने एउटा केही स्वतन्त्रता दिएको छ होइन स्वतन्त्रता भातृत्व भाइचारा भनेको लोकतन्त्रमै हुने हो राजाको पालामा त राजाले भाइ त अरूले त बोल्ने कुरा हो कि राजाको आसे पासे हुनु पर्यो कि राजाको चाहिँ खुट्टा पाउ मल्नु पर्यो यदि धेरै स्वतन्त्रता जनताले पायो भनेर होइन त्यसलाई चाहिँ हामीले मिसइन्टरप्रिटेसन गर्न मिल्दैन हामीले त्यतातिर जाने होइन यसलाई के हो त कसरी बुझ्न जरुरी छ भन्दाखेरि लोकतन्त्र भनेको एउटा सिस्टम हो एउटा पद्धति हो तर त्यसलाई यो अमूर्त छ तर यसलाई मूर्त रूप दिनको लागि कसले मूर्त रूप दिने त भन्दाखेरि एउटा पोलिटिकल लिडरले एउटा पोलिटिकल पार्टीले पोलिटिकल लिडरले अथवा देशको लिडरले गर्ने हो नि त राजाले सक्दैन राजाले त राजाको शासन त मैले भने नि राजाको शासन हिजो थियो राजाले चाहिँ एउटा चाहिँ ऊ पनि जननिर्वाचित भएर गर्न सक्छ स्वाभाविक होइन राजाले चाहिँ गर्नै सक्दैन भन्ने छैन ऊ एउटा चाहिँ ल चाहिँ जनतामा जाओस् जनताले चाहिँ मेन एउटा चाहिँ एउटा आदेश दियो भने जनादेश दियो भने जनादेश मार्फत जान सक्छ तर हिजोको जस्तो चाहिँ तपाईँ राजाको छोरा हो तपाईँ हिजोको राजा हो भनेर आज चाहिँ टकक्क लगेर चाहिँ त्यहाँ चाहिँ के भन्छ गद्दीमा राख्न चाहिँ अबको नेपाली जनताले चाहन्छ जनतासँग प्रतिस्पर्धा गर्नुपर्ने भयो नि त प्रतिस्पर्धा त गर्नु पर्यो भोटको लागि प्रतिस्पर्धा त हामी पनि गर्ने सबैले गर्न जरुरी छ लोकतन्त्रको मूल्य मान्यता नै के हो भन्दाखेरि प्रतिस्पर्धा हो नि त जसले प्रतिस्पर्धा गर्न सक्यो स्वच्छ पारदर्शी प्रतिस्पर्धा गर्न पर्यो होइन सबैको मन जितेर जानु पर्यो हामी पनि त्यही त हामी पनि
भोलि आम नेपालका चाहिँ समस्त नेपालीहरूको मन जित्यौँ भने हामी पनि त्यो ठाउँमा पुग्छौँ होइन। अब धर्मनिरपेक्षताको विषयतिर जाउँ कि, धर्मनिरपेक्षता पनि त खारिज गर्नुपर्छ भन्नुभएको छ। धर्मनिरपेक्ष खारेज हुनु हुँदैन, किन किन भन्दाखेरि नेपाल नेपालमा बहुभाषा छ, बहुधर्म छ, बहुसांस्कृतिक छ। नेपालमा एउटै मात्र त हिन्दूको मात्र धर्म छैन, बुझ्नुभयो? हजुर, हिन्दूको मात्र यो देश होइन। यदि साझा देश हो भने तर 95% त हिन्दू मान्छ नि त दिदी, कहाँ छोडिदिनुहोस् न, 95% भारतको तपाईँ चाहिँ जोगीहरूले ल्याएर जोड्नु भयो भने पनि पुग्दैन। त्यो के अरे चाहिँ भारतका चाहिँ बाबाजीहरूले ल्याएर पनि पुग्दैन, भारतका चाहिँ केही जनसङ्ख्या चाहिँ उठाएर ल्याएर चाहिँ हिन्दू भनगणना गरेर चाहिँ हुन्छ। नत्र भने के आधारले चाहिँ 95% अनि बुद्धिस्ट चाहिँ यहाँ के मर्यो, क्रिस्चियन मर्यो, क्रिस्चियन छैन यो देशमा, बुद्धिस्ट छैन, मुस्लिम छैन, प्रकृति पूजकहरू चाहिँ किराँतहरू छैन, मुन्दुम मान्नेहरू बोनहरू छैन, ती बुद्धिस्ट हुन्? जो बुद्धिस्ट के अरे चाहिँ जो के अरे उनीहरू चाहिँ हिन्दू हो, हिन्दू त होइन। अनि सबैलाई चाहिँ एउटै डालमा हालेर चाहिँ तपाईँ हामी सबै ओमकार परिवार किराँतलाई पनि ओमकार परिवार हिन्दू रे, बुद्धिस्टलाई पनि हिन्दूकै चाहिँ शाखा विष्णुको अवतार नै, त्यसरी गरेर चाहिँ गणना गरेर चाहिँ 94% पुर्याएर हुँदैन। त्यो बिल्कुलै के हो भने हाम्रो आफ्नो धर्म छ, आफ्नो संस्कार, हामी आफ्नो धर्म मान्छौँ, हामी त बुद्धिस्ट होइन, एकैले चाहिँ हिन्दू होइन, हिन्दू होइन नि त। अनि हिन्दू होइन भने हामी जस्ता यहाँ लाखौँ लाख नेपालीहरू छ, अनि कसरी हिन्दूको जनसङ्ख्या जो 95% 94% पुग्छ? अनि यसलाई चाहिँ हिन्दू राष्ट्र भन्ने घोषणा गर्ने सकिन्छ? सुन्नुहोस्, सकिन्छ भने यदि दमै छ भने, रविन्द्र मिश्रको माग पनि त यही हो नि त, यदि दम छ भने बुद्धिस्ट राष्ट्र बनाऊ, किनभने आधार छ, म आधार दिन्छु बुद्धिस्ट राष्ट्र बनाउनको लागि। तर के हो भने यदि हिन्दूको कुरा उठ्छ भने बुद्धिस्ट राष्ट्र हुनुपर्छ। नम्बर एक, बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको, आजको लुम्बिनी वर्तमान नेपालमा पर्छ, नेपाली नागरिक हुन्, नेपाली नागरिक थिए है, आजको वर्तमान चाहिँ भूभागभित्र चाहिँ लुम्बिनी पर्ने भएकोले बुद्ध नेपालको हो, नम्बर वान। र बुद्धले प्रतिपादन गरेको जुन एउटा चाहिँ दर्शन छ, सिद्धान्त छ, ज्ञान छ, ज्योति छ, शिक्षा छ, त्यो शिक्षा के हो? नितान्त बुद्ध, बुद्ध नेपालको भइसकेपछि अथवा चाहिँ सिधा बुद्ध चाहिँ नेपालको हो भने उनको ज्ञान पनि के हो त? उनी यही ज्ञान यही भूमिमा जन्मिएर त बल्ल त्यसपछि दोस्रो भूमि भारतमा चाहिँ उनले ज्ञान दियो, त्यो भनेको चाहिँ एउटा गौरव, बुझ्नुभयो नि? यदि हुनुपर्छ भने बुद्धको जन्म स्थल बुद्ध नेपालको चाहिँ एउटा भनौँ न विभूति हुन् होइन, र एउटा चाहिँ वास्तवमा भन्यो भने बुद्ध विश्वको चाहिँ एउटा चाहिँ के अरे लाइट अफ एसिया भनेको छ, तर वर्ल्डमा चाहिँ बुद्धिज्म कन्ट्रीहरू पनि छन्, बुद्धलाई धेरै बुद्धिस्ट राष्ट्र नै बनाएको छ। त्यसो भने धेरै कुराले धेरै आधारले बुद्ध राष्ट्र बनाउँदा हो नि त। जबकि बुद्ध सुन्नुहोस् है, हिन्दू भनेको त त्यही भारतबाटै आयो नि त, होइन र? नेपालमा बुद्ध के अरे चाहिँ हिन्दू भनेको त पछि आएको हो, कहाँ पछि आएको, राम नेपाल पछि आएको भन्ने कुरा छ। राम नेपालमा त छोडिदिनुहोस् न, त्यो भनेको के हो भने केपी ओलीले भनेर हुन्छ, त्यत्रो मन्दिर बन्दैछ, सुन्नुहोस्, आर्कियोलोजिकल एभिडेन्स अर्थात् पुरातत्व एउटा चाहिँ हिसाबले, पुरातात्विक एउटा चाहिँ शास्त्रीय हिसाबले कुरा गर्नुपर्छ, सत्य तथ्यमा आधारित रहेर कुरा गर्नुपर्छ। राम नेपालमा जन्मियो, सीता नेपालमा जन्मियो, जनक नेपालमा जन्मियो, राजा जनकको चाहिँ दरबार जनकपुर हो, रामको चाहिँ जन्मभूमि चाहिँ अयोध्यापुरी हो, त्यस्तो बकवास गर्ने जुन इन्फिडेन्सले बताउँछ त्यो कुरा गर्ने हो। केपिओले के भन्ने कुरो प्रधान कुरो सबै त्यो राजनीति हो, हामीलाई थाहा छैन। त्यसो भएकोले गर्दाखेरि
राम भन्ने व्यक्ति एउटा काल्पनिक पात्र हो, रियालिटी होइन। ए रियालिटी नै होइन वहाँ किन किन हो यो किन यस्तो होइन? बुद्ध भनेको इतिहास हो बुझ्नुहोस्, रामको पनि आर्कियोलोजी इतिहास। इतिहास कहाँ छ? कल्पनामा चाहिँ कल्पेर लेखेकोलाई चाहिँ इतिहास भनिन्छ? इभिडेन्स चाहियो, प्रमाण चाहियो, तथ्य चाहियो। प्रमाण छैन त आजको दिनमा रामको कहाँ छ मलाई बताइदिनुहोस्। यो दुनियाँमा यो धरतीमा कहाँ छ रामको चाहिँ जन्म भएको ठाउँ? भारतकै अयोध्या भनेको छ नि, त्यही रामायणमै भनेको छ नि, त्यही रामायणमा भएको अयोध्या पनि पहिला बुद्धको विहार थियो। त्यहाँ बुद्धको बुद्धको बाहेक त्यहाँ कुनै पनि एबिसी सरस्वती लक्ष्मी वर्मा दुर्गा जति पनि चाहिँ कृष्ण यो जति पनि चाहिँ हिन्दूको भगवानहरू छ नि कुनै पनि भगवानको त्यहाँ चाहिँ अस्तित्व भेटिएन। अयोध्यामा चाहिँ भारतको चाहिँ जो अयोध्या छ त्यो अयोध्यामा उत्खनन गर्दाखेरि पुरातात्विक एउटा चाहिँ उत्खनन गर्दाखेरि र भारतको चाहिँ सर्वे सर्वे के भन्छ डिपार्टमेन्ट अफ सर्वे इन्डिया भनेर चाहिँ जो यो चाहिँ सर्वेले चाहिँ त्यहाँको चाहिँ आर्कियोलोजिकल डिपार्टमेन्टले चाहिँ इन्डियाको त्यहाँ के तथ्य चाहिँ स्पष्ट पारेको छ भन्दाखेरि राम अथवा सीता अथवा गीता अथवा चाहिँ कुनै पनि एबिसीका चाहिँ यहाँ केही पनि अस्तित्व भेटियो। सिर्फ के भेटियो भन्दाखेरि बुद्ध हो र जुन अयोध्या भनेको छ त्यो ठाउँ भनेको साकेत नगरी हो भनेर त्यहीँ पनि भनेको छ। त प्रमाण हो, इभिडेन्स हो। अनि भारतको पुरातत्व विभागले भनेको कुरा चाहिँ गलत हुन्छ? त्यहाँको पुरातत्व विभाग त्यो त एउटा सरकारी कागज पत्रले बोलेको कुरा हो। त्यहाँको डिपार्टमेन्ट सर्वे के भन्छ चाहिँ त्यहाँको चाहिँ आर्कियोलोजिकल डिपार्टले चाहिँ अथवा पुरातत्व विभागले भनेको कुरा हो नि त। त्यो तथ्य र प्रमाण त के भयो? राम नाम त कोही पनि छैन भनेपछि राम नाम असत्य, राम भनेको नै काल्पनिक र रामायण भने सुन्नु न रामायण भनेकै के हो नि एउटा काल्पनिक एउटा कथा हो त, दन्ते कथा हो। तर बुद्ध भनेको रियालिटी बुझ्नुभयो? बुद्ध भनेको सत्य हो, तथ्यमा आधारित छ। बुद्धको जन्मस्थल लुम्बिनी हो। बुद्धको चाहिँ अशोकले चाहिँ नेपालमा आएर चाहिँ अशोक स्तम्भ चाहिँ गाडे, आज पनि अशोक स्तम्भ जीवित छ। अशोकले अल इन्डिया मात्र नभएर नेपालदेखि अरब मिश्र सभ्य मिश्रसम्म चाहिँ पुगेर प्रचार गरे बुद्धको। तर अशोक सम्राट त महान राजा थिए नि त, अशोक सम्राट त त्यहाँको चाहिँ उनको आफ्नै राज्य थियो, आफ्नै मान थियो। तर उनले चाहिँ सारा चाहिँ कब्जा गरेर बसेको थियो, तर सबै त्यो कुरा त्यागेर किन बुद्धलाई चाहिँ खोजे? सत्य थियो बुद्ध, एउटा चाहिँ तथ्यमा आधारित थियो, एउटा प्रमाणित थियो। तर भनेपछि अब नेपाल बुद्ध राष्ट्र हुनु पर्यो नि त यो माने मैले। यदि हिन्दू राष्ट्रको कुरा नै गर्ने हो भने हिन्दू राष्ट्र हो यो बुद्धिस्ट राष्ट्र हुनुपर्छ भन्नु, तर कुनै पनि धर्मको नाममा यो राष्ट्रलाई चाहिँ सम्बोधन गरेन। धर्मलाई स्वतन्त्र व्यक्तिको एकदमै नितान्त स्वतन्त्र स्वविवेक एउटा चाहिँ एउटा आफ्नो अधिकारभित्र चाहिँ राख्नुपर्ने हुन्छ। यो नेपाललाई हिन्दू राष्ट्र बनाएर हुँदैन। र जो रविन्द्र मिश्र जस्तै धेरै व्यक्तिहरूले चाहिँ यहाँ हिन्दू राष्ट्र हुनुपर्छ भन्छ, तर नेपालमा हिन्दू राष्ट्र त 2047 साल के 2019 को संविधानले 2047 को संविधानले त हिन्दू राष्ट्र, त्योभन्दा अगाडि पनि नेपालमा काहीँ न काहीँ चाहिँ कानुनी हिसाबले राजनीतिक हिसाबले संवैधानिक हिसाबले हिन्दू राष्ट्र हिन्दूको अस्तित्वै थियो नि। आज पनि हिन्दूको अस्तित्व छ। तपाईँ अहिले हेर्नुहुन्छ भने सबै हिन्दूको अस्तित्व छ त राज्यमा भइरहेको छ, हिन्दूकै मन्त्र चलेको छ, हिन्दूकै मन्त्र चलेको छ। भारतका चाहिँ उज्जैनबाट चाहिँ ल्याइएको विक्रम सम्बतलाई चाहिँ नेपालको चाहिँ पञ्चाङ्ग के अरे निर्णायक समितिले चाहिँ त्यसलाई चाहिँ नेपालको सम्बत भनेर चाहिँ प्रमोट गरिरहेको छ। हिन्दू पञ्चाङ्गमा आधारित चाहिँ पात्र
प्रचलनमा छ डम्बरु त्रिशूलहरू चाहिँ सेनाको चाहिँ दर्जानी चिन्ह छ सिमरिक सिमरिक के अरे चाहिँ रातो रङ जो चाहिँ रेड कलर छ हिन्दूकै प्रतीक हो सारा का सारा छ गाई आज राष्ट्रिय जनावर छ झन्डा दुईचोटि झन्डा त्यही हिन्दूकै प्रतीक हो भनेर चाहिँ विगतमा पाठ्यक्रमहरूमा नि समावेश भएर पढाएको छैन सबै चिज हिन्दूको छ संघीयतामा अहिले किन विरोध गर्दैछन् त भन्दाखेरि संघीयताले सबै अब आए होइन सबै अब चाहिँ अब आए हाम्रो भाग पसिने भयो भनेर चिन्ता पछाडिको पछाडि परेका वर्गहरू पनि अब आउने भयो भन्ने आउँदैछन् कर्मीहरूमा यही डर भएको एउटा एउटा कुरा के बुझ्नुहोस् भने यदि यो राजा हुन्थ्यो भने शेरदन राई चिफ मिनिस्टर हुँदैन आज थपनाई भए पनि मन्दिरमा राखिएको चाहिँ एउटा शिवलिङ्ग जस्तै थपना भए पनि त शेरदन राई त चिफ मिनिस्टर भए पृथ्वी सुब्बा गुरुङ भए पृथ्वी सुब्बा गुरुङ भए भए शङ्कर पोखरेल एउटा चाहिँ जनताकै छोरो हो आज कम्तीमा जनताको छोरो चिफ मिनिस्टर हुने मौका पाएको छ जनताको छोरो प्रधानमन्त्री राष्ट्रपति हुने मौका पाएको छ हिजो राजाको पालामा थियो त हिजो राणाको पालामा राणा भए प्रधानमन्त्री हुने थिएन राजाको राजाको छोरा मात्र राजा बन्ने अधिकार अरूले त अधिकार पाउँदैन थियो तर लोकतन्त्रमा संहितामा हेर्नुहोस् संहिताले चाहिँ अब अहिले कम्तीमा चिफ मिनिस्टर देख्न पाइयो केन्द्रमा चाहिँ सबै स्रोत साधन चाहिँ थुपारिरहेको अवस्थामा आज कम्तीमा केही हदसम्म यो त अपुग हो होइन पूर्ण रूपमा आत्मनिर्णयको अधिकारहरू सेल्फ डिटर्मिनेसनको कुरा होइन युएनडिपले भनेका कुरा अन्तर्राष्ट्रिय मूल्य मान्यतामा आधारित कुराहरू आज अझै पनि बाँकी छ र जुन संहिताको मर्म हो त्यो बमोजिम पनि भएको छैन अहिले वास्तवमा भन्यो भने मुटु के त त्यसलाई चाहिँ सेन्ट्रलाइजलाई चाहिँ डिसेन्ट्रलाइज गर्यो जो केन्द्रीकरण थियो त्यसलाई चाहिँ विकेन्द्रीकरण गर्यो र काठमाडौँमा चाहिँ रहेका स्रोत साधनहरू अब बाँडफाँडको गाउँमा पुगे अब काठमाडौँमा उहाँ चाहिँ पूर्व मेचीदेखि चाहिँ काठमाडौँमा आउनुपर्ने बाध्यता हट्यो किनभने प्रदेशमै हुने भयो राजधानी पश्चिम सुदूरपश्चिमबाट आउनु आउनुपर्ने होइन कति चाहिँ खर्च गरेर आउनुपर्ने बाध्यता थियो अब प्रदेशबाट हुने भयो त्यसो भएकोले पावर सेयरिङ यो संहितामा चाहिँ पावर सेयरिङ हुनुहुन्छ पावर सेयरिङ हुन्छ स्रोत साधन बाँडफाँड हुन्छ र एउटा चाहिँ जो एउटा काठमाडौँमा अथवा चाहिँ यो एउटा राजधानी छ देशैभरिको राजधानी यो उपत्यकालाई चाहिँ त्यो पनि काठमाडौँलाई बनायो सम्पूर्ण संरचना काठमाडौँमा मात्र थुप्रियो सम्पूर्ण स्रोत साधन काठमाडौँमा मात्र थुप्रिएको थियो तर अब के हो भन्दाखेरि अब कर्णालीको कर्णालीमै छ सुदूरपश्चिमको सुदूरपश्चिम राजधानी चाहिँ जनताको घर घर पुगे आँगन आँगन पुगे भन्ने कुरा हो होइन त होइन एउटा पूर्ण रूपमा त्यसको एउटा चाहिँ के भन्छ जुन हिसाबले त्यसले पावर पावर त्यसको संघीयताको चाहिँ निश्चित जुन एउटा मर्म हुन्छ भावना हुन्छ त्यो त पूर्ण रूपमा पाएको छैन अनुभूति त गर्न पाएको छैन तर एउटा कम्तीमा के भने फ्रेम त आयो फ्रेम आयो नि अहिले कम्तीमा चाहिँ चिफ मिनिस्टर छ भनिएको छ प्रदेश यसरी सरकार छ भनिन्छ नि त तर त्यहाँ पनि के भन्दाखेरि अहिले काहीँ न काहीँ माथिबाट चाहिँ हस्तक्षेप गर्ने कुराहरू चाहिँ केपी ओलीको पालोमा हुन खोज्छ होइन तर यो के भन्दाखेरि प्रदेशहरू होइन भोलि सक्षम त्यहाँको चाहिँ चिफ मिनिस्टर चुनेर आयो भने प्रदेशहरू चाहिँ आफै स्ट्रङ शक्तिशाली हुन्छन् विकसित हुन्छन् जस्तो तपाईँले चाहिँ भारतमा हेर्नु भने सिक्किम हेर्नुहोस् होइन वेस्ट बेङ्गालको र सिक्किमलाई तुलना गर्नुहोस् सिक्किम कहाँ पुग्यो होइन पञ्चामलीले कहाँ पुर्यायो वेस्ट बेङ्गालको कुरा गर्नुहुन्छ यहीँ बिहार हेर्नुहुन्छ नि कस्तो छ कन्डिसन होइन त्यसो भएकोले यो संघीयताले एउटा कुरा के हो भन्दाखेरि एउटा हरेक मान्छेलाई चाहिँ पहुँच एउटा सहभाग के अरे चाहिँ एउटा पहुँच पुर्याउ पुग्ने भयो एउटा चाहिँ भनौँ न यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ समान सहभागिताको मौका पनि मिल्छ किनभने भनेपछि रविन्द्र मिश्रले जनताको सुख देख्न नसकेको हो त
एकदमै यो त के भन्दाखेरि रविन्द्र मिश्रहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरू चाहिँ यो एकदमै बौद्धिक खुरापात गर्छन् कि र एउटा चाहिँ बौद्धिक खुरापात साथै बौद्धिक एउटा चाहिँ यो अत्याचारी आतै एउटा चाहिँ आतंक फैलाउने के किनभने एक प्रकारको यो पनि आतंकै हो नि त व्यवस्था विरुद्धै धावा बोल्नु पनि के हो त भन्दाखेरि आतंक हो के किनभने यो त एउटा पद्धति सिस्टम हो नि त मान्छेले चाहिँ हजारौँ मानिसहरूले लाखौँ मानिसहरूले चाहिँ हिजो विस्थापित भएर होइन अङ्ग भङ्ग भएर छेद विच्छेद भएर चाहिँ सही भएर चाहिँ यो स्थापना भएको तत्कालीन समयमा चाहिँ सरकार पक्ष होइन आन्दोलनकारी पक्ष विद्रोही पक्ष यो विभिन्न कुरा छ होइन अधिकार कर्मी सबैको चाहिँ एउटा योगदानले आज यो ठाउँमा आइपुगेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धर्मनिरपेक्षलाई अब फेरि चाहिँ फ्याल्नु भनेकै के हो भन्दाखेरि फेरि पनि नेपालमा अस्थिरता ल्याउनु होइन अनि त्यो फ्यालेको आम नागरिकहरूले आम यहाँ नेपालका चाहिँ उत्पीडितहरूले उपेक्षित वर्गहरूले र यहाँका चाहिँ न्यायप्रेमीहरूले चाहिँ जो मन नपराएर अथवा उनको शासन पद्धति मन नपराएर फ्याँकेको राजालाई फेरि चाहिँ ल्याएर काठमा हाल्ने मलाई त जहाँसम्म लाग्छ ज्ञानेन्द्र आफै पनि राजा बन्न चाहन छैन इच्छा शक्ति छैन इच्छा छैन किन भन्दाखेरि ज्ञानेन्द्र आफैमा पनि त्यो परिबन्धमा छ म जहाँसम्म लाग्छ उहाँमा त्यो क्षमा त छैन छैन त्यसो भएकोले गर्दाखेरि यो त के हो भन्दाखेरि बोकेको काँधमा बोकेको के र काँधमा बोकेको कुकुरले कहिले पनि शिकार गर्दैन अब ज्ञानेन्द्रलाई चाहिँ जबरजस्ती चाहिँ काँधमा बोकेर हिँड्ने र चाहिँ यो सिस्टम चाहिँ फ्रड हो सिस्टम गलत हो अनि यहाँका चाहिँ नागरिकहरू चाहिँ फटाफट चिफ मिनिस्टर भयो भनेर चाहिँ कुनै सानो मन त्यो के अरे चिकन हार्टेड पोलिटिक्स गरेर हुँदैन क्या त्यो कुखुरे चाहिँ कुखुरे मुटु भएको पोलिटिक्सले देशमा चल्दैन अलिकति फरक विचार के अरे चाहिँ अलिक फराकिलो विचार हुनु पर्यो सबैको चाहिँ हित सोच्नु पर्यो रविन्द्र मिश्रको मात्रै हित सोचेर हुन्छ रविन्द्र मिश्र मात्रै समृद्ध बनेर हुन्छ उप बिबिसीको चाहिँ उसमा चाहिँ जागिर खायो है बिबिसीको जागिर खायो हन्डी खायो होला उसले हन्डी खायो जागिर खायो ऊ समृद्धि भयो सम्पन्न भयो ऊ चाहिँ धन कमायो भनेर अनि अरूलाई चाहिँ फेरि कज्याउने शासन ल्याउँछु भनेर चाहिँ कल्पना गरेर हुन्छ हुँदैन त्यसो भएकोले भनेपछि मेरो कुरा के छ मिश्रको सपना पुरा हुँदैन हुँदैन तपाईँले भने जस्तै यस्तो भयो भने आज देश मात्र होइन संसारभरि चाहिँ छरिएर रहेका आम युवाहरू आज रविन्द्र मिश्रको जुन अभिव्यक्ति उनको प्रस्तावना बाट धेरै नै चाहिँ आक्रोशित छ भोलि यस्तो अवस्था आयो भने रविन्द्र मिश्रले यो नेपालको पूर्वी भाग है र कतिपय ठाउँमा चाहिँ पाइलट राख्ने स्थिति नहुन सक्छ किनभने हिजो जस्तो आजका चाहिँ युवा वर्गहरू त्यस्तो छैन त्यसो भएकोले रविन्द्र मिश्र जस्तै महेश बस्नेत भए केपी ओली भए होइन एवं प्रकारका चाहिँ जो व्यक्तिहरू छन् यो सङ्घीयताको लोकतन्त्रको धजी उडाउने सङ्घीयताको धजी उजाउ त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री भएर चाहिँ धजी उडाउने केपी ओली यस्ताहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ राजाको शासन हुन्थ्यो भने गोली ठोकिसक्थ्यो तर आज लोकतन्त्र केही हदसम्म यसलाई चाहिँ पूर्ण व्यावहारिक रूपमा भन्यो भने चाहिँ पूर्ण लोकतन्त्र त छैन तर के हो त भन्दाखेरि काहीँ न काहीँ लोकतन्त्रको चाहिँ एउटा मूल्य मान्यताभित्र रहेकैले गर्दाखेरि पनि काहीँ न काहीँ उनीहरूले पनि यो मौका सुविधा पाएको छ तर वास्तवमा भन्यो भने यो चाहिँ सिस्टमकै विरुद्ध धावा बोल्दाखेरि राजतन्त्रमा धेरैको आँखा फोरिएका छन्
कति पत्रकारहरूको आँखा फोरिएका छन्, कति पत्रकारहरू बेपत्ता गायब बनाइएका छन्, कति लेखकहरूलाई चाहिँ इतिहासकारहरूलाई चाहिँ प्रोफेसरहरूलाई चाहिँ बेपत्ता पारिएको पनि हामीसँग प्रमाणहरू छ। हो तर आज लोकतन्त्रमा त सबैले आफ्नो विचार राख्नु भएको छ। यो लोकतन्त्र धेरै मानिसहरूले लडेको, इभन प्रचण्डको मात्र यो लोकतन्त्र थिएन। यो लोकतन्त्रको सुरुवाती चरणमा डाक्टर गोपाल गुरुङले चाहिँ राजासँग चाहिँ पौडी झरे खेलेर चाहिँ त्यतिखेर बोल्नुभएको लोकतन्त्र हो र गोपाल गुरुङले परिकल्पना गरेको लोकतन्त्र आज कम्तीमा सबैको स्वीकारोक्ति भएको अवस्था हो। तर केही अतिवादीहरू केही चाहिँ नेपालमा चाहिँ अरूको आवाज सुन्न, आफू बाहेक अरूको आवाज सुन्न नचाहनेहरू, जस्तो चाहिँ ब्राह्मण बाहेक है अरूले चाहिँ केही गर्न हुँदैन भन्न सोच, कतिपय ब्राह्मणहरू राम्रा पनि छन् तर कतिपय अतिवादी ब्राह्मणहरू जो छन् उनीहरूले चाहिँ हामी जस्ताले बोलेको रुचाउँदैन। यिनीहरू चाहिँ साम्प्रदायिक भयो, जातिवादी भयो, आतङ्कवादी भयो, विभिन्न कुरा आउँछ गर्छ नि त। त्यसो भएको यस्ता मानिसहरूले चाहिँ के छ, यस्तोहरूलाई चाहिँ राजालाई ठिक लाउँथे भन्ने उनीहरूको सोचाइ हो के त्यो मनोविज्ञान। त्यो मनोविज्ञानले चाहिँ राजा आउ देश बचाउ भनेका हुन्, अरू केही पनि होइन। राजाको पाला अनि भ्रष्टाचारमा भएको हो र राजाको पालामा ठुल्ठुला चर्चित चाहिँ घटना चाहिँ भ्रष्टाचार काण्डहरू छ, राजाले पनि केही गर्न सके। त्यसो भएकोले गर्दाखेरि रविन्द्र मिश्रहरूले अबको समयमा बोल्दाखेरि विचार पुर्याएर होसियारी चाहिँ साथ बोल्न पर्ने हुन्छ। हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई।